अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएकाले ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव मानवसँग रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च, निच, मध्यम जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू त्यस्तै फल दिन्छन्। ज्योतिष सम्बन्धी यो सटिक जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। साताको सुरु र अन्त्यमा तपाईँको मित्रवियोग, आफन्तसँग मनमुटाव तथा शत्रु बढ्ने योग रहे पनि साताको मध्यतिर धनलाभ र सन्तान सुखको योग परेको देखिन्छ। वृष राशि। साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइको सहयोग मिल्ने, धनलाभ हुने तथा बौद्धिक कार्यमा सफलता मिल्ने योग रहे पनि मध्यतिर भने मनमुटाव बढ्ला। मिथुन राशि। तपाईँको यो साता सुरुदेखि मध्यसम्म धनलाभ हुने, व्यवसायमा उन्नति हुने, दाजुभाइको सहयोग हुने देखिए पनि अन्त्यमा भने व्यवसायमा घाटा हुने देखिन्छ। कर्कट राशि। यो साता कर्कट राशि हुनेहरूको लागि सफल देखिन्छ। स्वास्थ्य लाभ हुने, सम्मान बढ्ने, पराक्रम बढ्ने तथा व्यावसायिक रूपमा सफलता मिल्ने योग परेको छ। सिंह राशि। साताको सुरुतिर मानहानिको योग परे पनि मध्य र अन्त्यतिर भने तपाईँको व्यवसायमा सन्तोष मिल्ने, ऐश्वर्यको वृद्धि हुने र आर्थिक लाभ हुने देखिन्छ। कन्या राशि। साताको मध्यतिर आरोप प्रत्यारोपबाट कष्ट पाउने योग रहे पनि साताको सुरु र अन्त्यमा भने तपाईँको सन्तान लाभ, राज्य लाभ तथा मित्र लाभको योग समेत परेको छ। तुला राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको भूमि लाभ, धन लाभ तथा व्यापार व्यवसायमा सफलता देखिन्छ। साताको अन्त्यतिर मानहानि तथा खर्चमा वृद्धि हुने योग रहेको छ। वृश्चिक राशि। तपाईँको यो साता भाग्योदय हुने, धार्मिक कार्यमा सरिक हुने, राज्य लाभ हुने तथा सन्तान सुखको योग परेकाले समग्रमा राम्रो योग परेको छ। धनु राशि। साताको सुरुमा रोगव्याधिका कारण खर्च बढ्ने योग रहे पनि साताको मध्य र अन्त्यमा भने धार्मिक कार्यमा सहभागी हुने तथा व्यावसायिक रूपमा पनि उन्नति हुने देखिन्छ। मकर राशि। साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेट र धनलाभबाट मन प्रसन्न हुने देखिन्छ भने साताको मध्यतिर खर्च र रोगव्याधिले कष्ट दिने योग रहेको छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, झैझगडा बढ्ने, स्वास्थ्यमा बाधा हुने योग रहे पनि साताको मध्यतिर पारिवारिक सुखमा वृद्धि भई सन्तोष मिल्ला। र मीन राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तान सुख तथा मित्रभेट र पारिवारिक सुखको योग परेको छ। साताको मध्यतिर रोग र शत्रुबाट पीडा होला। तपाईँहरूको राशिमा जे जस्तो भए तापनि तपाईँहरू आफ्नो कर्म र उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै
तपाईहरुको यो हप्ता मंगलमय कल्याणमय र सुखद बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।